हामी चाहिँ यहाँदेखि उतै जानुपर्ने रहेछ, बाटो अझै रहेछ है। म चाहिँ टुरिस्ट गाइड भएको छु अहिले फिलहाल चाहिँ है। सो हाम्रो न्यू लोकेसन कस्तो लाग्यो? दामी छ है। यहाँबाट चाहिँ एकदम दामी भ्यू देख्दो रहेछ, तर अहिले चाहिँ बादलले गर्दा देख्नु सकेको छैन। हाई एभ्रिवान, दिस इज वनिता ब्लग। वेलकम एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल। आई होप हजुरहरू सन्चै हुनुहुन्छ भनेर, अनि म पनि सन्चै छु। सो गाइस है, आज चाहिँ म अब सिक्किममा धेरैवटा प्लेसहरू छ है। म चाहिँ कति जग्गा गएको छुइनँ। सो अब म चाहिँ डुगापाण्डा जाँदैछु है। अनि मलाई डुगापाण्डाको बारेमा चाहिँ याद छैन है, जस्ट नाम सुनेको, अनि जस्ट अब रोड चाहिँ भएर गएको, तर त्यो भित्र चाहिँ गएको छुइनँ। सो त्यहाँ पनि एक दुईवटा घुम्ने जग्गा छ अरे। सो म चाहिँ त्यहीँनिर एक्सप्लोर गर्न गइरहेको छु। सो हजुरहरूले हेरिदिनुहुन्छ भने मलाई आशा छ है। अनि जो पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब माई च्यानल। सो गाइस है, आज चाहिँ म चाहिँ त्यहाँनिर निशालाई घुमाउन लाँदैछु है। आज पनि म चाहिँ टुरिस्ट गाइड भएको छु अहिले फिलहाल चाहिँ है, किनभने चाहिँ साथीहरूलाई घुमाउँदैछु, किनभने ऊ पनि कालिम्पोङको हो। अनि सिक्किमको जग्गाहरू उसलाई पनि कति जग्गा याद छैन नि त। मजा अब त्यहाँ गएर कस्तो हुन्छ है। सो उसलाई नि अब उसको नयाँ एक्सपिरियन्स हो घुम्ने जग्गाहरू है। मलाई पनि नयाँ हो, किनभने म चाहिँ त्यो जग्गा गएको छुइनँ। हेर्दै गर्नुहोस् होला, मलाई पनि त्यस्तो जग्गा चाहिँ याद छैन के छ। म हजुरहरूलाई बात गरेर अपडेट दिनेछु है। एक्सक्युज मी, यहाँदेखि डुगा कति टाढो हो? यही हो डुगा। सो गाइस है, हामी चाहिँ सोध्दै म र मेरो साथी चाहिँ अहिले चाहिँ आइपुगेको छ हामी पाचक गुम्पामा। एन्ट्री पोइन्ट चाहिँ पाचक गुम्पाको। सो तपाईँहरूलाई चाहिँ म भित्र गएर देखाउने छु है, गुम्पामा चाहिँ कस्तो छ के छ। सो गाइस है, हामी चाहिँ गुम्पाभित्र एन्ट्री गरिसकेको छौँ। बाहिरबाट आएर चाहिँ यहाँनिर चाहिँ स्टडी गर्दो रहेछ है। अन्त गाइस यहाँको गुम्पा चाहिँ एकदमै दामी रहेछ है। तपाईँ पनि आएर भिजिट गर्नु सक्नुहुन्छ है। रम्फूदेखि तपाईँ डुगादेखि अलिक माथि पाचक भन्ने जग्गा छ, यहाँ आएर चाहिँ तपाईँहरूले यो गुम्पालाई भिजिट गर्नु सक्नुहुन्छ। सो गाइस है, हामी चाहिँ अहिले आधी बाटो पुगिरहेको छ। अनि यहाँदेखि उकालो पनि एउटा के अरे भिजिट गर्ने जग्गा छ अरे है, हामीलाई चाहिँ याद छैन। सो हामी चाहिँ गएको छ है, बाटो नै पुगेको पनि छैन है। पानी पनि पर्न थाल्यो अहिले। अनि गाइस वेदर चाहिँ एकदमै चेन्ज भयो है, एकदमै पानी पर्न लाग्यो, रेडी भइरहेछ है। पानीले चाहिँ हामीलाई वेलकम गरिसक्यो अहिले नै है। सो मेरो साथी र म चाहिँ जान्दैछु है, तपाईँहरूलाई देखाउने छु माथि गएर के चाहिँ रहेछ है। सो स्टे ट्युन गाइस। अहिले चाहिँ हामी माथि एउटा जग्गा है, बुदङ ढाब भन्दो रहेछ यो जग्गालाई चाहिँ। मेरो सानो रिटा राखिरहेको छ है। पानीले एकदमै पानी आएर चाहिँ हामीलाई वेलकम गरिसकेको छ। म र मेरो साथी चाहिँ यहाँबाट चाहिँ बाई फुट अलिक अगाडि गएर चाहिँ त्यो जग्गा पुग्दो रहेछ है गाइस। अहिले चाहिँ हामी बुदङ ढाब भन्ने जग्गा चाहिँ आइपुगेको छ है। अन्त यहाँ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा भ्यू पोइन्ट रहेछ है। बट आजको वेदरले चाहिँ हामीलाई साथ दिएको छैन। त्यसले भए पनि क्लाउडी नै भए पनि है, बादलहरू भए पनि एकदम दामी छ है। अन्त यहाँको एन्ट्री चाहिँ एकदम दामी छ है। म अलिक माथि गएर देखाउँछु तपाईँहरूलाई। चाहिँ यहाँको भ्यू पोइन्ट डाँडा रहेछ। यहाँबाट अगाडिबाट गएर चाहिँ एकदमै दामी भ्यू पोइन्ट दामी देख्दो रहेछ है। मेरो साथी र म चाहिँ यहाँ आइपुगिसकेको छ है। सो साथीलाई पनि सोधौँ ल, यहाँ कस्तो लाग्यो यसलाई भनेर कि कस्तो लाग्यो है, बोल्न है, कस्तो लाग्यो? राम्रो लाग्यो, एकदम पिस है एकदम। सो गाइस है, यहाँ चाहिँ एकदम बर्डहरूको मात्रै साउन्ड आउँदैछ, एकदम पिस जग्गा रहेछ, गाउँ रहेछ यो चाहिँ। अन्त तर भए पनि एकदम दामी जग्गा, पिस रहेछ है। सो हजुरहरू पनि आउनुहोस् होला। यहाँनिर चाहिँ पाचकदेखि चाहिँ अलिक माथि आउँदो रहेछ है। सो यहाँदेखि अलिक पाचकदेखि चाहिँ तपाईँको 2 किलोमिटर जस्तो उकालो आयो भने चाहिँ तपाईँले यो जग्गा भेट्नुहुन्छ है। सो आउनुहोस् होला यहाँनिर। सो गाइस यहाँबाट चाहिँ एकदम दामी भ्यू देख्दो रहेछ, तर अहिले चाहिँ बादलले गर्दा देख्नु सकेको छैन, तरै भए पनि राम्रो देखिरहेको छ है। सो गाइस है, अहिले चाहिँ हामी न्यू लोकेसनमा आइपुगेको छ। गढी काली यात्रा भन्दो रहेछ है, रक वे पनि भन्दो रहेछ है। अन्त यहाँ चाहिँ गाइस यहाँ चाहिँ एकदमै अब पहाड भिड छ, अनि र पनि एकदम दामी छ है यहाँबाट चाहिँ। सो गाइस है, यहाँबाट चाहिँ यता उकालोबाट हिँडेर जानुपर्ने रहेछ है। यहाँ माथि चाहिँ डल्लै भिरहरू छ है, रकको डल्लै भिरहरू छ, तर दामी रहेछ है गाइस। सो हाम्रो न्यू लोकेसन कस्तो लाग्यो? दामी छ है, एकदम दामी रहेछ न्यू लोकेसन चाहिँ है।
यो जग्गाहरू चाहिँ आउनु आज चाहिँ हामी निस्केको चाहिँ एकदमै खुसी लागिरहेछ है। हामी अनप्लान्ड होइन, अब के भन्नु, प्लान्टै थिएन यो जग्गाहरू चाहिँ, तर भए पनि एकदम दामी दामी जग्गाहरू देख्नु पाएँ आज चाहिँ। सो गाइस है बाटो चाहिँ यस्तो रहेछ होइन। यो चाहिँ भिरको बाटो हो, यहाँदेखि मुनि पनि भिरै छ अनि उकालो पनि, यहाँ उकालो पनि डल्लै भिरै हो। सनसेट देख्दो रहेछ गाइस यहाँबाट चाहिँ दामी। सो गाइस है आज चाहिँ हामीले 3टा प्लेस भिजिट गऱ्यो, बट यो चाहिँ एकदमै दामी अनि रमाइलो दामी जग्गा रहेछ है। अन्त चाहिँ मेरो साथीलाई पनि पुरा मन पर्यो अरे यो जग्गा चाहिँ है, पुरा मन पर्यो। सो गाइस है अझै हामी चाहिँ यहाँदेखि मुत्तै जानुपर्ने रहेछ, बाटो अझै रहेछ है। त्यो दामी जग्गा रहेछ, दामी भ्यू आउँदो रहेछ यहाँबाट। सो गाइस है हामीले चाहिँ मन्दिर पनि दर्शन गऱ्यौँ आज चाहिँ हामीले, मन्दिर दर्शन गऱ्यो है। आज चाहिँ हामी एकदमै लक्की भयो, किनभने चाहिँ हामीले चाहिँ 3 ठाउँ चाहिँ मन्दिर गुम्पाहरू गरेर दर्शन गर्नु पायो है। अनि आज चाहिँ एकदमै हाम्रो लक्की डे रहेछ। एकछिन चाहिँ पानी परेको थियो बट राम्रै भइरहेछ अहिलेसम्म राइट है, हामी लडेको छैन, केही भएको छैन, एकदम राम्रो गइरहेको छ दिनहरू। सो हजुरहरूलाई यो भिडियो पनि राम्रो लाग्यो भन्ने आशा छ। सो हेर्दै गर्नुहोस् होला है। अनि मेरो च्यानललाई राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट गर्नु नभुल्नुहोस् होला। अनि मेरो भिडियोलाई यहीँ एन्ड गर्नेछु। सो स्टे ट्युन, सी यू अन नेक्स्ट ब्लग। सो बाई बाई, बाई बाई भन्ने, बाई बाई।